त्यसले के सोधेको छ हामीलाई फाइन्ड आइडेन्टिटी र इन्भर्स इलिमेन्ट सोधेको छ वान र टूको. अब हाम्रो ओपरेसन के हो? ओपरेसन इक्वल्स टू एडिसन. हाम्रो ओपरेसन एडिसन दिएको रहेछ भनेको अपरेसनको सिम्बल जे पनि हुनसक्छ इक्वल्स टू प्लस. अब नाउ हामी आइडेन्टिटी थाहा पाउनुपर्छ यहाँनिर आइडेन्टिटी र इन्भर्स. सुरुमा कसको लागि? वानको लागि. फर्मुला के छ आइडेन्टिटीको भन्दाखेरि नि आइडेन्टिटीको फर्मुला ए अपरेसन ई इक्वल्स टू ए, यो फर्मुला हो. अब वान हालौँ हामी. वान हाम्रो अपरेसन के हो? प्लस हो. वान प्लस ई इक्वल्स टू ए भनेको वानै हो. यस्तो भयो. अब के हुन्छ? ईको भ्यालु वान वान काट्यो अर ई इक्वल्स टू जिरो. ईको भ्यालु जिरो आयो. अब इन्भर्स थापम त्यो वानको लागि. इन्भर्सको फर्मुला के हो? ए अपरेसन ए इन्भर्स इक्वल्स टू ई, यो फर्मुला हो. अर ए भनेको वान, वान अपरेसन, यहाँ अपरेसनै लेखिदिइहालेछु मैले, खासमा प्लस लेख्नुपर्छ. यसको भ्यालु थाहा छैन हामीलाई. इक्वल्स टू ईको भ्यालु थाहा छ जिरो. अर वान अपरेसन भनेको प्लस हो हाम्रो. वान प्लस ए इन्भर्स इक्वल्स टू जिरो. अब भनेपछि ए इन्भर्स भनेको कति आउने रहेछ? यो वान यता जाँदा माइनस हुन्छ. देयरफोर ए इन्भर्स इक्वल्स टू माइनस वान हाम्रो आयो. सो आइडेन्टिटी इलिमेन्ट अफ वान इक्वल टू जिरो. वानको जिरो रहेछ. अल्सो इन्भर्स इलिमेन्ट अफ वान, वानको इन्भर्स इलिमेन्ट कति रहेछ? माइनस वान रहेछ. अर्को के थाहा पाउनु भनेको? टूको पनि फर टू, टूको लागि फर्मुला यही हो. टू अपरेसन ई इक्वल्स टू टू. अर अपरेसन भनेको त हाम्रो एडिसन हो. टू प्लस ई इक्वल्स टू टू. प्लस टू प्लस टू काट्यो, देयरफोर ई इक्वल्स टू जिरो. यो हामीले आइडेन्टिटी थाहा पायौँ. अब इन्भर्स, इन्भर्सको फर्मुला यही हो. टूको लागि टू अपरेसन ए इन्भर्स इक्वल्स टू आइडेन्टिटी ई भनेको जिरो जिरो. अर टू यो अपरेसन भनेको हाम्रो प्लस हो. प्लस ए इन्भर्स इक्वल्स टू जिरो, देयरफोर यसलाई उता पठाइदियो भने माइनस टू हुन्छ. ए इन्भर्स इक्वल्स टू माइनस टू. सो आइडेन्टिटी टिटी इलिमेन्ट अफ टू इज जिरो. जिरो रहेछ टूको. अल्सो इन्भर्स इलिमेन्ट, इलिमेन्ट अफ टू, टूको इन्भर्स इलिमेन्ट कति रहेछ? माइनस टू रहेछ. हाम्रो एन्सर पनि यति नै छ. बाई बाई, थ्याङ्क यू.